नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली र संकेतीकरणमा हुनुहुन्छ धोबासे दीपा थापा। निर्वाचन लोकतन्त्रको आधार हो, तर निर्वाचनले पार्टीभित्र निर्माण हुने इतर समूहले राष्ट्रिय राजनीतिमा कति प्रभाव पार्छ? यसले विकास र स्थायी सरकारको अपेक्षा गर्ने जनतालाई कति निराश बनाउँछ? नेकपा एमाले निर्वाचनमै होमिएर प्रतिपक्षलाई जीवितै बनाएको छ। आज राप्रपाले पनि निर्वाचनबाटै लिङदेललाई नेतृत्वमा लिएको छ। कांग्रेसको अधिवेशन चलिरहँदा केही नयाँ अनुहारको उदय र केही स्थापित नेताको पराजय, यसको संकेत के? आजको समाचारमा पश्चिम नेपालको 3वटा प्रदेशमा कस्तो बन्दैछ नेपाली कांग्रेसको अनुहार र आज माटो दिवस, के भन्छन् कृषकहरू? तर सुरुमा प्रमुख समाचार। नेपाली कांग्रेसको कर्णाली र सुदूरपश्चिम प्रदेश अधिवेशनबाट पदाधिकारीमा संस्थापन समूहको वर्चस्व, लुम्बिनीमा भने संस्थापन इतर समूहको अग्रता। लुम्बिनी प्रदेशका मन्त्रालयलाई वडा भवनहरू प्रयोग गर्न दिने राप्ती गाउँपालिकाको निर्णय, स्थायी राजधानीमा मन्त्रालय सार्ने प्रक्रिया सुरु। आज विश्व माटो दिवस, नेपालमा पनि विविध कार्यक्रम सम्पन्न। माटोको उर्वर शक्तिमा ह्रास आउन नदिन सम्बन्धित निकायको जोड। इन्डोनेसियामा भएको ज्वालामुखी विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते, प्रभावित 902 जनालाई सुरक्षित रूपमा स्थानान्तरण। र 19 वर्ष मुनिको वाइवाई क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशको हातमा, सुदूरपश्चिम प्रदेश 113 रनले पराजित। समाचार अब विस्तारमा। नेपाली कांग्रेसको प्रदेश अधिवेशन अन्तर्गत हिजो भएको निर्वाचनको नतिजा सार्वजनिक हुने क्रम जारी छ। कर्णाली र सुदूरपश्चिम प्रदेशको प्राप्त नतिजा अनुसार संस्थापन पक्षका पदाधिकारीहरू विजयी भएका छन् भने लुम्बिनीमा मतगणना जारी छ। जारी 14औं महाधिवेशनका लागि नेपाली कांग्रेसको 160 निर्वाचन क्षेत्रको अधिवेशन सम्पन्न भएको छ भने 63 जिल्लाको जिल्ला अधिवेशन पनि सम्पन्न भइसकेको छ। यस्तै 7 प्रदेश मध्ये 6 प्रदेशको अधिवेशन सुरु भइसकेको र केही प्रदेशको नतिजा समेत आइसकेको छ। प्रदेश 2 बाहेक सबै प्रदेशको अधिवेशन भएको छ। कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पदाधिकारीको नतिजा आइसकेको छ भने लुम्बिनी प्रदेशको मतगणना भइरहेको छ। कर्णाली र सुदूरपश्चिममा संस्थापन पक्ष विजयी भएको छ। कर्णाली प्रदेशको सभापतिमा जुम्लाका ललित जङसाई 422 मत ल्याएर विजयी हुनुभयो। सार्वजनिक मत परिणाम अनुसार उपसभापतिमा कालीबहादुर सहकारीले 456 र सनत कुमार कार्कीले 443 मत ल्याई विजयी हुनुभयो। यस्तै महामन्त्रीमा निर्वाचित निरञ्जन केसीले 425 र कृष्ण रोकायाले 423 मत ल्याउनु भयो भने सहमहामन्त्रीमा उपेन्द्र बहादुर थापाले 430 र एकराज डाङ्गीले 459 मत ल्याएर विजयी हुनुभएको हो। सहमहामन्त्री महिला पदमा रामछाया कुमारी शाहीले 424 मत ल्याई विजयी हुनुभएको छ। विजयी सबै संस्थापन पक्षका हुन्। यस्तै सुदूरपश्चिमको प्रदेश सभापतिमा संस्थापन पक्षकै पूर्व मन्त्री वीरबहादुर बलायर विजयी हुनुभएको छ। उहाँले कुल खसेको 1300 मध्ये 688 मत प्राप्त गर्नुभएको थियो। सुदूरपश्चिममा पनि संस्थापन पक्ष नै विजयी भएको छ। प्रदेश समितिको उपसभापतिमा जनकराज चौधरी र लोकराज अवस्थी विजयी हुनुभयो। चौधरीले 610 र अवस्थीले 523 मत प्राप्त गर्नुभयो। महामन्त्रीमा नरनारायण शाह 648 र मेघराज खड्का 635 मतका साथ विजयी हुनुभएको छ। सहमहामन्त्रीमा गोपाल दत्त भट्ट, चिन्तामणि भट्ट र अम्बिका कुमारी चलाउनेले जित हात पार्नुभयो। सुदूरपश्चिम प्रदेशमा 3 जना र कर्णालीमा 1 जना प्रदेश समिति सदस्य भने निर्विरोध चयन भएका थिए। लुम्बिनी प्रदेशमा भने मतगणना जारी छ। लुम्बिनीमा प्राप्त प्रारम्भिक विवरण अनुसार संस्थापन इतर पक्षको अग्रता छ। लुम्बिनीमा संस्थापन पक्षबाट भरत कुमार शाह र संस्थापन इतर पक्षबाट अमर सिंह पुन प्यानल सहित चुनावी प्रतिस्पर्धामा हुनुहुन्छ। पुरुषोत्तम सापकोटा, एनटिभी कोहलपुर। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा राजेन्द्र लिङदेल विजयी हुनुभएको छ। कमल थापालाई हराउँदै लिङदेल अध्यक्षमा निर्वाचित हुनुभएको हो। उहाँले 1817 मत ल्याउनुभयो भने कमल थापाले जम्मा 1617 मत प्राप्त गर्नुभएको थियो। 413 मत बदर भएको निर्वाचन समितिले जनाएको छ। पार्टीको खुल्ला उपाध्यक्षमा विक्रम पाण्डे विजयी हुनुभएको छ भने महामन्त्रीमा डाक्टर धवल शमशेर राणा विजयी हुनुभएको छ। महामन्त्रीमै कमल थापा पक्षका भुवन पाठक र महिला तर्फबाट कुन्ती शाही पनि विजयी हुनुभएको छ। कुन्तीले महामन्त्रीका उम्मेद्वार अभिनेत्री रेखा थापालाई पराजित गर्नुभएको हो। अध्यक्षमा कमल थापा पराजित भए पनि पदाधिकारीमा थापा समूहकै वर्चस्व देखिएको छ।
लुम्बिनी प्रदेशको प्रदेश सभासँगै मन्त्रालयहरू पनि स्थायी राजधानी राप्ती उपत्यकामा सार्ने प्रक्रिया सुरु भएको छ। राप्ती गाउँपालिकाले नवनिर्मित वडा भवनहरू मन्त्रालयलाई प्रयोग गर्न दिने निर्णय गरेपछि स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालय स्थायी राजधानीमा सर्न थालेको छ। लुम्बिनी प्रदेशका मन्त्रालयहरू अस्थायी मुकामबाट थाई राजधानी सर्न थालेका छन्। शहरी ग्रामीण विकास तथा पर्यटन मन्त्रालय देउखुरी सरेको लामो समयसम्म अन्य काम ठप्प जस्तै रहेको बेला राप्ती गाउँपालिकाले आफ्ना नवनिर्मित वडा कार्यालयका भवनहरू प्रदेश मन्त्रालयलाई दिन सकिने निर्णय गरेपछि अरू मन्त्रालय पनि सर्न थालेका हुन्। अहिले राप्ती गाउँपालिकाको वडा नम्बर 5 को कार्यालयमा स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्रालयको बोर्ड टाँगिएको छ। मन्त्रालय सर्ने प्रक्रिया सुरु भइसकेको स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित चौधरी बताउनुहुन्छ। मन्त्रालयहरू अस्थायी मुकामबाट थाई राजधानी सार्न सहज होस् भनेर वडा कार्यालयका भवनहरू मन्त्रालयलाई दिने निर्णय वडा कार्यालय र पालिकाले गरेको राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी बताउनुहुन्छ। पालिका भवन भन्नाले गाउँपालिका वडा कार्यालयहरू दिने भनेर दिने नै निर्णय गरेका छौँ हामीले। मन्त्रालय आउने हो भने 2 नम्बर, 1 नम्बर अनि गएर चाहिँ अब 5 नम्बरमा स्वास्थ्य मन्त्रालय स्थापना भइसक्यो अनि 8 नम्बर, 7 नम्बर पनि दिने भन्ने प्रोग्राम छ। प्रदेश सभा भवनको निर्माण कार्य पनि 70% भन्दा बढी सम्पन्न भइसकेकाले प्रदेश सभासँगै अन्य मन्त्रालयहरू पनि थाई राजधानी आउन सहज होस् भनेर मन्त्रालयका आफ्नै भवन नबन्दासम्म वडा भवनहरू मन्त्रालयलाई प्रयोग गर्न दिने निर्णयमा आफूहरू पुगेको पालिकाले जनाएको छ। प्रदेश सभा भवनको दोस्रो तलाको प्याराफिट ढलाइ भइरहेको छ। अब भवनमा ढुङ्गाको छाना लगाउन र अन्य केही काम मात्रै बाँकी रहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। लगभग 70 को हाराहारीमा गएको छ। अब 15 दिनमा भ्याउने चाहिँ हाम्रो टार्गेट हो। तर त्यसमा प्रदेश सभाले हामीलाई 3टा कुराहरू एडिसन गर भनेर चिठी काट्यो। एउटा प्रिफ्याब बाहिर नलगाएर चाहिने इटा लगा भन्नुभयो उहाँहरूले। अर्को त्यसमा चाहिँ आँखी जालको डिजाइन थियो, त्यो बियोकीमा नभए हुनाले त्यो पनि एड गर भन्नुभयो र अर्को माथि स्लेट हाल, रोल्पाको स्लेट हाल भन्नुभयो। यो 3टा कुरा हाल्दाखेरि त्यो भियो चाहिँ गरेर हामीले पठाएका छौँ। त्यो प्रदेश सरकारबाट स्वीकृति भएपछि हामीले त्यसलाई चाहिँ काम अगाडि बढाउने हो। त्यो प्रदेश सरकारबाट स्वीकृत भए अहिलेसम्म भएको अवस्था छैन, त्यो भएर अलिकति ढिला चाहिँ भएको छ र त्यो एउटा प्रदेश सभा भवनको विषय भएर अन्य कामहरूलाई पनि हामीले यो अफिसबाट यथासम्भव अगाडि बढाइराखेका छौँ। अबको 2 महिनाभित्र राजधानीको मास्टर प्लान तयार गरी कार्यान्वयनमा लैजाने गरी काम भइरहेको प्रदेश पूर्वाधार विकास प्राधिकरणले जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोलपुर, लुम्बिनी प्रदेश, दान। आजदेखि बाघको गणना सुरु भएको छ। बाघ गणना चितवन राष्ट्रिय निकुञ्जको सौराहाबाट सुरु भएको छ। बाघको गणनामा सरकार र सहयोगी संस्थाको 3 करोड 70 लाख रुपैयाँ खर्च हुने अनुमान गरिएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। बाघ गणनामा प्राविधिक सुरक्षालाई विशेष ध्यान दिएको विभागका महानिर्देशक डाक्टर रामचन्द्र कडेलले बताउनुभयो। गणनाको लागि बाघ पाइने 5वटा निकुञ्ज र बाहिरको क्षेत्र समेटेर 3वटा कम्प्लेक्स बनाइएको छ। पहिलो चरणमा चितवन पर्सा कम्प्लेक्सबाट गणना सुरु भएको छ। बर्दिया र बाँके कम्प्लेक्समा मङ्सिर 29 गतेबाट गणना हुनेछ। नेपालले सन् 2022 सम्म बाघको सङ्ख्या 250 पुर्याउने अन्तर्राष्ट्रिय मञ्चमा घोषणा गरिसकेको छ। सन् 2018 मा गरिएको गणनामा नेपालमा बाघको सङ्ख्या 235 रहेको छ। यसै हिसाबले नेपालमा बाघको सङ्ख्या आशा गरे भन्दा बढी रहेको विभागले अनुमान गरेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। हर घड़ी हर प्रहर प्रत्येक गाउँ, प्रत्येक शहर, के निकट के विकट, हरेक स्थितिमा, हरेक परिस्थितिमा नीति, विधि र प्रतिनिधिका कुरा, प्रकृति, संस्कृति र प्रविधिका कुरा, हाम्रो समाचार, तथ्य, सूचना, निष्पक्ष विचार, हाम्रो अभिभावक, तपाईको सूचनाको अन्त।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज विश्व माटो दिवस। माटोको उर्वर शक्ति बढाउन विभिन्न कार्यक्रमको आयोजना गरेर कृषिसँग सम्बन्ध राख्ने निकायले मनाएका छन्। लुम्बिनी प्रदेशको वन, वातावरण तथा भूसंरक्षण मन्त्रालयले पनि प्रदेश स्तरीय वृक्षारोपण गोडमेल तथा सरसफाई अभियान सुरु गरेको छ। मन्त्री सुरेन्द्र बहादुर हमालले माटोको उत्पादकत्व बढाउन बिरुवा रोपेर मात्र नहुने भएकाले संरक्षण र सम्वर्धन गर्न स्थानीयहरूलाई आग्रह समेत गर्नुभएको छ। कपिल नवलपरासीको सुनौलमा रहेको सामुदायिक वनमा गत असार 14 गते विश्व वृक्षारोपण दिवसको अवसरमा रोपिएको 39,151 वटा विभिन्न जातका बिरुवाहरूको गोडमेल गरिएको छ। माटोको महत्त्वबारे सचेत गराउन र माटोजन्य स्रोतको दिगो व्यवस्थापनको लागि वकालत गर्न हरेक वर्ष डिसेम्बर 5 मा माटो दिवस मनाइन्छ। तर नेपालको माटोको उत्पादकत्व क्षमता भने घटिरहेको छ। माटोलाई स्वस्थ राख्दै उत्पादन बढाउन कसले के गर्नु पर्ला भनेर आज हामीले दाङका केही नागरिकहरूलाई सोधेका छौं। हेरौं आजको आवाजमा। माटोको उर्वरा शक्ति बढ्न तीनवटा कुराहरूलाई हामीले विशेष ध्यान दिनुपर्छ। पहिलो, हामीले जुन किसानहरूले अलिक रासायनिक मलहरू प्रयोग गर्छ त्यसको ब्यालेन्स मिलाएर एउटा प्रयोग गर्ने विधि र पद्धतिलाई त्यसलाई प्राविधिक रूपमा नै किसानहरूलाई सपोर्ट गर्नुपर्छ। अर्को, जति पनि किसानको खेतबारीमा भएको जैविक जुन वेस्टेज चिजहरू, जैविक चिजहरू, त्यसलाई किसानहरूको एउटा सानो त्यो खेतको सानो कुनामा पनि एउटा खाल्डो खनेर ती जैविक चिजहरूलाई आगो लगाएर नष्ट गर्ने चलन छ। नष्ट नगरेर त्यो खाल्डो खनेर त्यो खाल्डो मात्रै व्यवस्थित गरे पनि त्योबाट प्रशस्त मात्रामा किसानलाई चाहिने कम्पोस्ट मल उत्पादन गर्न सकिन्छ। अर्को, किसानहरू के जुन हाम्रो बर्खाको बेलामा नहर, कुलो, सिँचाइबाट सिँचित हुने जुन जमिन छ हाम्रो जमिनमा, बर्खाको जुन नदीको धमिलो पानी आउने बेलामा त्यो चाहिँ रोकेर राख्ने, खेतमा नहाल्ने चलन पनि कतिपय छ। त्यो प्रशस्त आउने, त्यहाँबाट प्रशस्त मात्रामा कम्पोस्ट मलहरू आउने गर्छ। प्राङ्गारीहरू जङ्गलमा कुहिएका ती मलहरू आउने गर्छ। त्यसलाई मात्रै पनि त्यो धमिलो पानी मात्रै खेतमा हाल्ने पानी भयो भने त्यसले माटोको उर्वरा शक्ति संरक्षण गर्न बचाउने मद्दत गर्छ। भइसक्यो रासायनिक मल प्रयोग नगर्ने र गाईबस्तु पाल्ने र गाईबस्तुको मल हाल्ने गर्नुपर्छ। सरकारले पनि यो नियम लागू गरिदिनु पर्यो। एक घर एक गाई भन्ने नियम राख्नु पर्यो। गाई नपाल्नेलाई बरु यसो जरिमाना सस्तो पनि गरिदिनु पर्यो। त्यति गरेपछि गाईको मल प्रयोग गरिन्छ र उर्वरा शक्ति बढ्छ। हाम्रो अहिले बढी जसो किसानहरू के गरिरहेका छन् भने आफ्नै चाहिँ तजबिजले आफ्नै मनोमानिक रूपमा प्राविधिकको सल्लाह सुझाव बिना चाहिँ रासायनिक मलहरूको बढी प्रयोग चाहिँ छ। त्यसलाई कटौती गरेर एउटा चाहिँ प्राङ्गारिक मलको चाहिँ प्रयोग गर्न जरुरी छ। र एउटा माटोको उर्वरा शक्ति बचाउनको लागि माटो चेक गर्न पनि आवश्यक छ। त्यसमा कुन खेती लगाउँदा राम्रो हुन्छ, कुन खेती लगाउँदा राम्रो हुँदैन, यो चेक भयो भने पनि यो माटोको उर्वरा शक्तिलाई चाहिँ मद्दत पुग्छ। जसको उर्वरा शक्ति बढाएर गोठे मल र गाई गोरुकोलाई चाहिँ उत्पादन गर्नु पर्यो र यही मल प्रयोग गर्नु पर्यो। संरक्षण गर्नको लागि गोठे मल, प्राङ्गारिक मल यिनलाई हामीले सके जति प्रयोग गर्नुपर्छ। र अब एउटा कुरो, हामी जुन गोठे मल बनाउँदाखेरि व्यवस्थित बनाउँदैनौँ। त्यो गोठे मल व्यवस्थित बनाएर त्यो प्रयोग गर्दा माटोको उर्वरा शक्ति संरक्षण हुन्छ। सक्कर प्राङ्गारिक मलहरूमा अब कसरी हुन्छ सहुलियतमा होइन, हाम्रो अहिले हरेक उसमा फर्महरू पनि छ, त्यहाँबाट मलहरू ठाउँ ठाउँमा पाइरहेछ। त्यो हिसाबले सरकारले त्यसमा अलिकति केही हेरिदियो भने त्यो मल राख्दाखेरि राम्रो होला जस्तो लाग्छ मलाई। दाङमा स्थानीय सरकारले आयुर्वेद औषधालय सञ्चालन गर्न लगानी गरेका छन्। बिरामीको चाहना अनुसार जडीबुटीबाट बनेका औषधि र परामर्श सेवा प्रदान गर्न नागरिक आरोग्य सेवा केन्द्र स्थापना गरिएको छ, जसले गर्दा बिरामीले सहज रूपमा औषधि र उपचार सेवा पाएका छन्।
लमी नगरपालिकाले आयुर्वेद औषधालय सञ्चालनमा ल्याएको छ। नागरिक आरोग्य सेवा केन्द्रबाट आयुर्वेद पद्धतिबाट उपचार र परामर्श दुवै सेवा सञ्चालन गरिएको हो। एकजना कविराज नियुक्त गरेर आयुर्वेद उपचार सेवालाई अघि बढाइएको छ। आयुर्वेद औषधालय स्थापना गरेपछि बिरामीको उपचारमा सहज भएको लमी नगरपालिकाका उपप्रमुख देवका बेलवासीले बताउनुभयो। आयुर्वेदिक स्वास्थ्य केन्द्र पनि स्थापना गरेका छौँ। अहिलेभरि प्रदेशले पनि त्यसलाई सोचाइ बनाएको रहेछ। अस्ति एउटा चिठी पनि आएको छ, त्यहाँ आरोग्य केन्द्रको लागि तपाईँहरूले एउटा घर भाडा व्यवस्था गरिदिनु पर्यो भनेर कुरा गर्नुभएको छ। माथिको सरकारले पनि केही स्थिति बनाएको छ, निश्चय पनि त्यसमा पर अगाडि होला, थप सहयोग होला अवश्य पनि त्यहाँबाट। तर हामीले पनि त्यसलाई सुरुवाती चाहिँ गरेका छौँ। अरू प्याथोलोजी औषधिहरू कम खान खोज्नेलाई पनि त्यसले मद्दत गर्छ। नागरिक आरोग्य सेवा केन्द्रबाट सबै खालका बिरामीको उपचारको लागि औषधि वितरण हुँदै आएको छ। कोरोना भाइरस संक्रमण फैलिएको क्रममा औषधि प्रयोग गर्नेको संख्या हत्तै बढेको थियो। कब्जियत, पाइल्स, हातखुट्टा दुख्ने, ज्वरो आउने, रुगा लाग्ने लगायतका सबै खालका बिरामीको औषधि वितरण गरिँदै आएको छ। सुरुका दिनमा औषधि निःशुल्क पाइन्थ्यो भने अहिले 50 रुपियाँको राजस्व रसिद काटेर वर्षभरि औषधि पाइने व्यवस्था मिलाइएको छ। निःशुल्क औषधि वितरण गर्दा घरमा लगेर थन्काइएको पाइएपछि न्यूनतम शुल्कमा औषधि वितरण गरेपछि आवश्यक पर्ने व्यक्तिले मात्रै औषधि लैजाने गरेको कविराज सरिता खनालले बताउनुभयो। हामीले चाहिँ सुरुमा चाहिँ निःशुल्क नै वितरण गरेका थियौँ। त्यसपछि चाहिँ धेरैजना आउनुभयो, कसले खानुभयो र कसले नखाई घरमा लगेर राख्ने काम पनि भयो धेरैजनाबाट। अनि त्यो भएर चाहिँ अहिले चाहिँ हामीले 50 रुपियाँ टिकट राजस्व शाखाबाट 50 रुपियाँ टिकट काटेर अनि यहाँ आएर चाहिँ सम्पूर्ण औषधिहरू चाहिँ 1 वर्षसम्मको लागि निःशुल्क औषधिहरू चाहिँ पाउनुहुन्छ। नागरिक आरोग्य सेवा केन्द्रमा पञ्चकर्मको सेवा थप गर्ने योजना बनाइएको छ, जसका लागि लमी नगरपालिकाले बजेट समेत विनियोजन गरेको छ। आयुर्वेद पद्धतिबाट हुने उपचार विधि लामो हुने भए पनि यसले मानिसलाई निरोगी राख्छ। मानिसले आफ्नो दैनिक खानपान र आनीबानीलाई सुधार गर्दै लग्ने हो भने पनि धेरै रोगबाट जोगिन सक्ने भएकाले यसमा पनि ध्यान दिन जरुरी छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। नेपाली सेनाले गुल्मीको तमघासमा रहेको सिद्धबाबा माध्यमिक विद्यालयका विद्यार्थीहरूलाई राष्ट्रिय सेवा दल अर्थात् एनसीसी तालिम दिन सुरु गरेको छ। विद्यार्थीलाई सानै उमेरदेखि देशभक्ति भावना जगाउन र सेवा भावमा प्रेरित गर्न नेपाली सेनाले विद्यार्थीहरूलाई तालिम दिन सुरु गरेको हो। गुल्मी जिल्लाको सिद्धबाबा माध्यमिक विद्यालयमा कक्षा 11 र 12 मा पढ्ने 36 जना विद्यार्थीलाई नेपाली सेना जङ्गी अड्डा काठमाडौँले आत्मरक्षा तथा देशभक्ति एनसीसी तालिम दिन सुरु गरेको छ। तालिमको गुल्मीका प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले शुभारम्भ गर्नु भएको हो। नेपाली सेनाले राष्ट्रिय सेवा दल मार्फत विद्यार्थीलाई यस्ता खालका तालिम दिन थालिएको हो। तालिमको शुभारम्भ गर्दै प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले राष्ट्र र नागरिकहरू प्रति सुसभ्य नागरिक बनाउने उद्देश्यले तालिम दिन थालिएको बताउनु भयो। राष्ट्र र नागरिकहरूप्रति प्रतिबद्ध र समर्पित एउटा सुसभ्य नागरिक बनाउने उद्देश्यले यो तालिम कार्यक्रम सञ्चालन गरिएको छ। तालिम शुभारम्भ कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ गुल्मीका प्रमुख लोकनाथ मरासिनीले विद्यार्थीले तालिमको क्रममा पढाइलाई पनि ध्यान दिन आग्रह गर्नुभयो। तालिमबाट अनुशासित, वफादारिता, इमानदारिता, राष्ट्रियताको भावना र क्षमता विकास गर्नुका साथै भविष्यमा विपद तथा उद्धार राहत कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्ने मुख्य उद्देश्य रहेको संग्राम शार्दुल गुल्मा गुल्मीका प्रमुख सेनानी राजन भुजेलले बताउनु भयो। वफादारिता, इमानदारिता, राष्ट्रिय एकताको भावना र नेतृत्व क्षमताको विकास गराउनको साथै भविष्यमा विपदको समयमा उद्धार तथा राहत कार्यमा स्वयंसेवकको भूमिका निर्वाह गर्न सक्ने दक्ष दस्ता तयार गर्नु हो। कोरोना महामारी पहिले एनसीसी तालिम 100 दिनको रहेको थियो, तर अहिले कोरोना महामारीका कारण तालिम अवधि घटाइएको छ, जस अनुसार 35 दिन विद्यालयमा संस्थागत तालिम र 15 दिन काठमाडौँको हात्तीखोर स्थित राष्ट्रिय सेवा दलको तालिम केन्द्रमा पठाइनेछ। तालिममा सहभागी हुने विद्यार्थीहरूले पछि नेपाली सैनिक भई देशको सेवा गर्ने मौका समेत पाउनेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। समावेशी आवाज, समावेशी चरित्र, बेग्लै अस्तित्व, पहिचान सर्वत्र।
दृश्यहरूको भिडमा तपाईकै दृश्य, कला, संस्कृति र प्रकृतिको शब्दचित्र। अनुहारहरूको भिडमा तपाईकै अनुहार, अनेक नेपालीको एक अनुहार। एनटिभी कोहलपुर। तपाईं एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। लुम्बिनी प्रदेशको व्यस्त सहर रूपन्देहीको भैरहवामा सवारी आवागमन बढी हुने दुई मुख्य स्थान बुद्ध चोक र देवकोटा चोकमा स्वचालित ट्राफिक लाइट जडान गरिएको छ। बढ्दो सवारी चापको उचित व्यवस्थापनका लागि ट्राफिक लाइट जडान गरिएको हो। करिब 41 लाख रुपैयाँको लागतमा सिद्धार्थनगर नगरपालिकाले जडान गरेको लाइटको आजै उद्घाटन समेत गरिएको छ। बुद्ध चोकको सडक फराकिलो हुनुका साथै लुम्बिनी, बेलहिया र बुटवल जाने चोकमा सवारी दुर्घटनालाई न्यूनीकरण गर्न लाइटले मद्दत पुग्ने विश्वास गरिएको छ भने पैदल यात्रीहरूलाई बाटो काट्दा लेनको पालना गराउन समेत सहयोग पुग्नेछ। नेपालमा आज 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 7,995 जनाको पीसीआर परीक्षण गर्दा 200 जना र 2,752 जनाको एन्टिजेन परीक्षण गर्दा 5 जना गरी 205 जनामा कोरोना भाइरसको संक्रमण देखिएको स्वास्थ्य मन्त्रालयले बताएको छ। आज कोरोना संक्रमणबाट 1 जनाको मृत्यु भएको छ भने 436 जना निको भएका छन्। आज थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,18,184 पुगेको छ भने मृत्यु हुनेको संख्या 11,541 पुगेको छ। 8,04,544 जना संक्रमण मुक्त भएका छन्। देशभर सक्रिय संक्रमितको संख्या 6,507 रहेको छ भने 107 जना आइसियुमा र 28 जना भेन्टिलेटरमा उपचाररत छन्। अब अन्तर्राष्ट्रिय समाचार। इन्डोनेसियाको पूर्वी जाभाको माउन्ट सेमेरुमा भएको ज्वालामुखी विस्फोटमा परि कम्तीमा 13 जनाको मृत्यु हुनुका साथै अन्य 98 जना घाइते भएका छन्। 2वटा शवको पहिचान भइसकेको र अन्यको पहिचानको लागि खोजी भइरहेको छ। 2 सुत्केरी सहित घाइते सबैको अहिले नजिकैको स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। 902 जनालाई गाउँको हल, विद्यालय, भवन र पूजास्थलमा सारिएको छ। ज्वालामुखीको खरानीले धेरै घर, सडक र पुलहरू पुरिएका छन्। जातर्काको समय अनुसार हिजो 3 बजे 3,676 मिटर अग्लो माउन्ट सेमेरुमा ज्वालामुखी विस्फोट भएको थियो। अब आर्थिक समाचार। हप्ताको पहिलो दिन शेयर बजार घटेर राताम्य भएको छ। शेयर बजार परिसूचक नेप्से आज 72.30 अङ्कले घटेर 2,513.88 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेकोमा विकास बैंक, बीमा, व्यापार, फाइनान्स र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले घटेको छ। आज 226 कम्पनीको 89,20,000 किता शेयर 4 अर्ब 9 करोड रुपैयाँमा कारोबार भएको छ। आइसिएफसी फाइनान्स र सबैको लघुवित्त कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्र बजार रातामै हुँदा पनि न्यादी हाइड्रो पावर कम्पनीको शेयर 10% ले वृद्धि भएको छ। अब खेलकुद समाचार। लुम्बिनी प्रदेशले YY U19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। टियु क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गर्दै लुम्बिनीले उपाधि हात पारेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 28.3 ओभरमा अल आउट हुँदै केवल 79 रनमा सीमित भयो। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 50 ओभरमा अल आउट हुँदै 212 रन जोडेको थियो। राउन्ड रोबिनको आधारमा खेलाइएको प्रतियोगितामा 7वटै प्रदेशको सहभागिता रहेको थियो। अब मौसम।
आज सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि सामान्य बदली तथा देशका बाँकी भूभागमा आंशिक बदली रह्यो। यस्तै आज राति पनि सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहनेछ भने सुदूरपश्चिम र कर्णाली प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागको केही स्थानमा हल्कादेखि मध्यम हिमपातको समेत सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। नेपाली कांग्रेसको कर्णाली र सुदूरपश्चिम प्रदेश अधिवेशनबाट पदाधिकारीमा संस्थापन समूहको वर्चस्व, लुम्बिनीमा भने संस्थापन इतर समूहको अग्रता। लुम्बिनी प्रदेशका मन्त्रालयलाई वडा भवनहरू प्रयोग गर्न दिने राप्ती गाउँपालिकाको निर्णय, स्थायी राजधानीमा मन्त्रालय सार्ने प्रक्रिया सुरु। आज विश्व माटो दिवस, नेपालमा पनि विविध कार्यक्रम सम्पन्न। माटोको उर्वर शक्तिमा ह्रास आउन नदिन सम्बन्धित निकायको जोड। इन्डोनेसियामा भएको ज्वालामुखी विस्फोटमा कम्तीमा 13 जनाको मृत्यु, 98 जना घाइते, प्रभावित 902 जनालाई सुरक्षित रूपमा स्थानान्तरण। र 19 वर्ष मुनिको वाइवाई क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशको हातमा, सुदूरपश्चिम प्रदेश 113 रनले पराजित। अवस्था समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।